गोर्खा अनलाइन टिभीमा स्वागत छ। धन्यवाद हजुरलाई। यो तपाईँले जुन खेलको लागि अहिले विदाई गर्नुभयो, यो खेल खास कस्तो हो र यो च्याम्पियनसिप कस्तो हो, अलिकति जानकारी दिनुहोस्। यो खेल चाहिँ अब दुईवटा चाहिँ तपाईँको उसमा भइरहेछ, एउटा चाहिँ एमेचर, एउटा चाहिँ प्रोफेसनलमा हुने गेम हो। यो चाहिँ अब प्रोफेसनल खेल्नेहरू चाहिँ कस्तो भने चाहिँ हाम्रो चाहिँ दुईवटा विधामा भएको हिसाबले अब हाम्रोमा तिनजना प्रोफेसनलले भाग लिँदैछन् होइन, अरू चाहिँ एमेचरमा लिँदैछन्। प्रोफेसनल खेलाडीहरूले चाहिँ क्यास पनि प्राइजहरू चाहिँ पाउने एउटा गेम हो। यो कलकत्तामा हुँदैछ यो प्रतियोगितामा, कतिवटा देशको कस्तो खालको चाहिँ प्रतियोगिता हो यो चाहिँ? तपाईँको लगभग 10 जति कन्ट्रीले भाग लिन्छ होला। अब यो K1 भन्ने गेम हो, यो चाहिँ संसारभरि नै एउटा फेमस एउटा गेम हो। यसमा चाहिँ हामीले चाहिँ भाग लिन पाउनु नै ठुलो चाहिँ हाम्रो एउटा सफलता, एउटा चाहिँ विजय, म चाहिँ त्यसलाई विजय नै एउटा ठान्दछु। यो नेपालमा यो खेलको अवस्था कस्तो छ, तपाईँले कसरी अगाडि बढाइराख्नु भएको छ, राज्यले कसरी हेरेको छ र तपाईँहरू आफैले कसरी प्रयास पहल गरिरहेको? अब यो अहिले चाहिँ अब हामीले अब चाहिँ अगाडि चाहिँ अब यो सबै जति पनि गरिरहेको छ आफ्नै पहलबाट मात्र भइरहेछ। यो अहिले अब राज्यलाई हामीले चाहिँ अब विभिन्न एउटा निकाय र एउटा चाहिँ उसबाट चाहिँ सम्बन्धित ठाउँहरूमा चाहिँ एउटा यो खेललाई पनि चाहिँ पपुलर एउटा बनाउनलाई चाहिँ यो सम्म गर्नुपर्छ भन्ने हामीले प्रस्तावहरू चाहिँ सबै ठाउँमा लगेछौँ। अहिले चाहिँ जे जति गरिरहेको छौँ हामीले आफ्नो व्यक्तिगत खर्चमै सबै खेलाडीहरूलाई लाने ल्याउने लजिङ फुटिङ सबै हाम्रो आफ्नै यो साथीभाइहरूको सर सहयोग आफै नै गरिरहेको छौँ, तपाईँहरूको आफ्नै प्रयासबाट यो प्रतियोगिता। तपाईँहरूको जुन अब तपाईँहरूले विदाई गर्नुभएको, तपाईँहरूले पठाउनु भएको खेलाडीहरूबाट तपाईँको अपेक्षा चाहिँ के छ, तपाईँ विशेष गरी तपाईँ प्रशिक्षकमा? अब अपेक्षा भन्नाले अब हामीले कस्तो भने अब एउटा खेलाडीलाई एउटा चाहिँ एउटा चाहिँ खेल्ने लायक बनाएका छौँ हामीले होइन, किनकि दुई चारजना खेलाडीहरूले चाहिँ तपाईँको यो खेलमा चाहिँ मैले केही गर्न सक्छु भन्ने एउटा खुबी पनि एउटा देखाइसकेका छन्। हिजोको दिनमा प्रतिस्पर्धाहरूमा पनि चाहिँ यही स्तरको एउटा गेमहरूमा, वर्ल्ड च्याम्पियनसम्मको गेमहरूमा चाहिँ उहाँहरूले चाहिँ प्रतिस्पर्धा गरेर खेलेर नेपालको चाहिँ एउटा नाम चाहिँ उच्च राखेर आइसक्नु भएको हुनाले मलाई चाहिँ योपालि चाहिँ हाम्रो नेपालको खेलाडीहरूले यो K1 भाग लिने खेलाडीहरूले केही गर्छ भने मैले एउटा आशा लिएको छु। पदक ल्याउनुहुन्छ भने तपाईँको अपेक्षा? पदक ल्याउनुहुन्छ भने मैले आशा लिएको छु। तपाईँहरूलाई शुभकामना। हस्, धन्यवाद सर।